रक्सी पिउँदा छेक नआउँछ भन्छ, नपिउनुहोस् रक्सीले फाइदा गर्दैन, नाजिमले बिस पिउँदा बाह्र बजीले छैन जानु पर्छ कि पर्दैन? पार्वतीले दही दुध खानदिए कि भाइ बिस बाङ धतुरो किन खानु पर्थ्यो? पार्वतीले राम्रो प्रेम गरे कि भाइ सात वर्षी गोमा भाटा बिहे गर्न किन जानु पर्थ्यो? पार्वतीले जम्मा महादेवलाई एकचोटि चुम्बन गरेको प्रमाण भेटिन्छ, त्यही लिपस्टिकको डामले बनेको बुट्टालाई तेस्रो नेत्र भनेको। पार्वतीले जीवनमा महादेवलाई एकचोटि चुम्बन गरेको प्रमाण भेटिन्छ, त्यही लिपस्टिकको डामले बनेको बुट्टालाई तेस्रो नेत्र भनेको हुनुपर्छ। बिचरा महादेवले मरेकी सती देवीको लास बोकेर संसार भ्रमण गर्नु हो। बिचरा महादेवले मरेकी सती देवीको लास बोकेर संसार भ्रमण गर्नु हो। 16,000 गोपिनी कहाँ गए? मर्ने बेलामा कृष्णजी एक्लै पर्नु भयो। त्यसको पनि सोध खोज हुनुपर्छ। त्यसैले अधिकार मात्र भनेर हुँदैन माता, दायित्व पनि बोध हुनुपर्छ। अब हेर्नुहोस् विष्णुलाई, संसारमा सबैभन्दा धनी लक्ष्मीको पतिको गति, लक्ष्मीको त्यो अधा सम्पत्तिले के गर्यो? चार आनाको घडेरी नपाएर समुद्रमा गएर सर्पमाथि हेर्नु सृष्टिकर्ता ब्रह्ममा, हेर्नु सृष्टिकर्ता ब्रह्म सारा संसार सृष्टि गर्यो, संसार भर्यो, जहाँ अब एउटा टोपा बेट नपाएर बिन लादिन जस्तो दाडी पाल्नु पर्यो। अब हेर्नुहोस् गजमुन्टे गणेश, मान्छेको घाँटीमा हात्तीको टाउको जोड्न कहीँ साइज मिल्छ? मान्छेको घाँटीमा त्यो हात्तीको टाउको जोड्न कहीँ साइज मिल्छ? त्यो कसले जोडेको, कसले देखेको? महादेवले जोडेको भए नानको अडी डक्टर महादेव किन नलेखेको? उता हेर्नु सती देवीको, उता हेर्नुहोस् दशे प्रजापतिको, उता हेर्नुहोस् दशे प्रजापतिको टाउको बोकाको टाउको, दशे प्रजापतिको घाँटीमा बोकाको टाउको जोड्ने को थियो? नन्दी भृङ्गी 64 योगिनी, नन्दी भनेको साँडे, डक्टर पाँडेले काटेको औँला जोड्न नसक्ने देशमा बसेर साँडेले बोकाको टाउको मान्छेको घाँटीमा जोडेको पत्याउने हामी कस्तो? के पत्याउने, कति पत्याउने? हरे खेत जोतेर सीता निस्किन, अरे खेत जोतेर कहीँ मान्छे जन्मिन्छ? पहिला कुरो राजा जनक हो कि हलियो प्रश्न, कसले सोध्छ? राजा भए राजाले कहीँ खेत जोत्छ? हामीले खेत जोतेर अहिलेसम्म अन्न खान पाएको छैन, मान्छे जन्माउनु के गर्नुपर्छ हामीलाई थाहा छैन? खेत जोतेर त्यति राम्री सुन्दरी पाइने भए गरा गरामा विश्व सुन्दरी पाइन्थ्यो, ऐश्वर्य राय किन चाहिन्थ्यो? खेत जोतेर त्यति राम्री सुन्दरी पाइने भए गरा गरामा विश्व सुन्दरी पाइन्थ्यो, ऐश्वर्य राय किन चाहिन्थ्यो? बिहान हलो भिडो अमिताभ बच्चन मेलामा निस्किन्थ्यो, बेलुका बुहारी मेला। अब आयो सिनेमाको कुरो, त्यही हो, आलु नङ्ग्याउन उसिन्नु पर्छ अनि खेलाउनु पर्छ, मान्छे नङ्ग्याउन फिल्म खेलाउनु पर्छ। बगैँचामा नाचे कि नायिकालाई हेर्दै भोगटेले भन्छ रे, बाजा बन्द साथ हल्लिने त्यो हाँगा हो कि हात हो? हावै नाइ उडाउने त्यो लुगा हो कि पात हो? बगैँचामा नाचे कि नायिकालाई हेर्दै भोगटेले भन्छ रे, बाजा बन्द साथ हल्लिने त्यो हाँगा हो कि हात हो? हावै नाइ उडाउने त्यो लुगा हो कि पात हो? जति छिप्पिँदै गयो त्यति बोक्रा झर्दै जाने, यो मान्छेको छोरीहरू कस्तो जात हो? भोगटेर केटी दुवैले हामीलाई असर गर्छ, भोगटेर केटी दुवैले हामीलाई असर गर्छ। बाक्लो बोक्रा भए भोगटेले जिब्रो अमिलो पार्छ, पातलो बोक्रा भए केटीहरूले आँखा धमिलो पार्छ। त्यसैले क्यामराम्यानले सुटिङ गर्दा दिनको एउटा आँखा हेर्छ, अर्को आँखा ढाक्छ। त्यसैले क्यामराम्यानले सुटिङ गर्दा एउटा आँखा हेर्छ, अर्को आँखा ढाक्छ। किन त्यसो गरेर थाहा छ तपाईँलाई? दिनभरि हिरोइन हेरे आँखाले बेलुका गएर झट्ट सुहानी हेर्दा बन्झारी जस्तो लाग्छ। त्यसरी बनाएको फिल्म पुरस्कार पठाउन सकिएन, सोझै स्वर्ग गएछ, देवताहरूले हेर्नुभएछ, ब्रह्म विष्णु महादेव र विष्णु दङ्ग हुनुभएछ, ब्रह्मजी धुरु धुरु रुँदै भन्नुभएछ, यो सिनेमा नेपालबाट स्वर्गमा कसले झिकायो? यो सिनेमा नेपालबाट स्वर्गमा कसले झिकायो? नाक हुँदा हुँदै नाइटोमा फुल ल्याउनु कसले सिकायो? मलाई नसोधी त्यत्रो परिवर्तन कसले गर्यो? एकैचोटि तिन बित्ता तल फुली कसरी सर्यो? मेरो कुरो निर्माताले सुन्छ कि निर्देशकले सुन्छ? त्योभन्दा तल सर्यो भने जवाब दिए को हुन्छ? म भन्छु तुलसी घिमिरेले जिम्मा
घिमिरेजीमा लिनुपर्छ, ब्रह्मले राई नाउँ दिनुपर्छ। म भन्छु तुलसी घिमिरेजीमा लिनुपर्छ, ब्रह्मले राई नाउँ दिनुपर्छ। ब्रह्म ऋषायलाई नागलाई नाइटोमा, नाइटोलाई नागमा सार्ने प्रस्ताव पास भएको अरे। त्यो प्रस्ताव अहिले सिंहदरबारभित्र आएको छ अरे। नाग हामी इज्जत गयो भने नाग काटियो भन्छौँ, हाम्रो नाग नसारियोस् केही छैन हाम्रो दोष। त्यो प्रस्ताव पास भएर आयो नि केटीहरूलाई मात्रै लागु होस्। नागलाई नाइटोमा सारेपछि नाइटोमा फुल्लाउने केटीहरूले सुख पाओस्। नागै नभएपछि मुखको के काम, मुख पनि सँगसँगै जाओस्। कसै सरे मुखले आइसक्रिम खाने खाओस्, लिपस्टिक लाएन।